तपाईलाई थाहा छ श्रम स्वीकृति लिएर वैदेशिक रोजगार में जाने सबै नेपाली महिलाहरूले वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगार पूर्व प्रस्थान अभिमुखीकरण अर्थात पीडीओटी तालिम लिदा जुन रकम तिर्नुहुन्छ 700 रुपैयाँ त्यो सबै पैसा चाहिँ फिर्ता पाउनुहुन्छ तर त्यसरी फिर्ता पाउने रकम फिर्ता लिन सबै महिला बबरमहल स्थित वैदेशिक रोजगार बोर्ड पुग्नुपर्ने बाध्यता छ यसको मतलब जसलाई 700 रुपैयाँको महत्व छ ती महिला मात्र वैदेशिक रोजगार बोर्ड बबरमहल जान्छन् र नगदै अनलाइन हैन नगदै पैसा फिर्ता पाउने गरेका छन् कृपया प्रतिक्रिया लेख्नु होला राज्यले दिएको यो सुविधा जुन महिलालाई दिएको सुविधा छ यो सुविधा सुविधा हो कि दुविधा हो प्रतिक्रिया लेख्नु होला अब सुविधा भनौं भने अहिलेको जमानामा जम्मा रु 700 रुपैयाँलाई बोर्ड नै पुग्नुपर्ने बनाइएको छ समयको हिसाबले हेर्दा बबरमहल वरिपरि बस्नेलाई त यो सुविधा ठिकै होला तर अरूलाई यो सुविधा भयो कि दुविधा भयो त किनभने जाते आते आधा दिन गयो आधा दिन मात्र गएन त्यहाँ पुग्दाको शास्ति र फर्किदाको शास्ति छँदैछ यो शास्ति वर्षौँदेखिको शास्ति हो पैसा दिन लिन सजिलो अहिले अनलाइन सुविधा नदिएर वैदेशिक रोजगार बोर्ड भने यस प्रक्रियामा नगदमै मात्रै कारोबार गरिरहेको छ अर्कोतर्फ कुरा गर्ने हो भने महिलालाई निशुल्क अभिमुखीकरण दिएको भनेर सुन्दा पनि आनन्द लाग्ने सुविधा देखाएको जुन राज्य छ श्रम मन्त्रालय छ यसले अभिमुखीकरण लिने संस्थामै महिलाले तालिम लिन जाँदा शुल्क तिर्न नपर्ने बनाइदिएको भए कति गजब हुन्थ्यो होला होइन भने जनताले विभिन्न नाममा समय खर्च गरोस् बोर्ड धाओस् दुःख पाओस् भन्ने किन चाहन्छन् हाम्रो सरकारी सिस्टमले यो समस्याको तत्काल समाधान गर्न वैदेशिक रोजगार बोर्ड मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र श्रम मन्त्री जो अहिलेको श्रम मन्त्री हुनुहुन्छ शरद सिंह भण्डारीलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु अब यो व्यतिथिको हिसाब किताब खोलौँ गत आर्थिक वर्षमा मात्र संस्थागत तथा व्यक्तिगत गरेर 58,353 महिलाले वैदेशिक रोजगारको लागि अन्तिम श्रम स्वीकृति लिएको सरकारी रेकर्डमा उल्लेख छ यही हिसाबमा कुरा गर्दा नेपाली महिलाहरूले प्रति व्यक्ति 700 का दरले गत आर्थिक वर्षमा मात्रै 4 करोडभन्दा बढी रकम अभिमुखीकरण तालिम दिने संस्थाहरूलाई बुझाएको रेकर्डमा देखिन्छ यसरी बुझाएको रकम बोर्ड मार्फत फिर्ता पाइन्छ भन्ने कुरा अधिकांशलाई थाहा नै छैन थाहा होस् पनि कसरी अधिकांश महिलालाई तालिममा नै सरिक नगराई सेटिङमा उल्टो 700 को ठाउँमा 1500 तिराएर अभिमुखीकरण तालिमको सर्टिफिकेट दिएर सेटिङ गरिन्छ कसै कसैले तालिम लिन गएछन् नै भने पनि दिनभरि एउटा टिभी भएको कोठामा लगेर थुनेर भिडियो मात्र देखाउने हो त्यहाँ तालिम लिएको केही पनि अर्थ छैन त्यसको केही पनि औचित्य छैन हिसाब किताबमै जाउँ गत आर्थिक वर्ष 2080-81 58,353 महिलाले वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिएको रेकर्डमा देखिन्छ तर यीमध्ये बोर्डबाट फिर्ता सुविधा माग्न गएकाहरूको संख्या भने जम्मा 1,558 मात्र छ यसको मतलब महिलाहरूलाई यही अवधिमा झन्डै 4 करोड फिर्ता गर्नुपर्ने बोर्डले जम्मा 1,90,600 रुपियाँ मात्र फिर्ता गरेर आफ्नो वार्षिक प्रगति विवरण सार्वजनिक गरेर बसेको छ यसको मतलब जम्मा 2.66% अथवा हरेक 100 महिलामध्ये 2 अथवा 3 मात्र यो सुविधा लिइरहेका छन् अब हेर्नुहोस् त सरकारले दिने सुविधा नागरिकसम्म उपभोग पुगे नपुगेको समेत क्याल्कुलेट नगर्ने निकाय र यस्ता निकायमा कुर्सी कब्जा गरेर बस्नेहरूले नेपालको प्रशासन चलाइरहेका छन् जनता वा सेवाग्राहीलाई ध्यान दिने सरकारी निकाय हुन्थे भने यस्तो सुविधा लिन महिलाहरू किन आइरहेका छैनन् भन्ने बुझेर पहिला नै अनलाइन सिस्टमबाट रकम फिर्ता दिने वा तालिम केन्द्रमै महिलाहरूले पैसा तिर्न नपर्ने बनाइसक्ने थिए होलान् होइन र अब अन्तिममा यो व्यतिथिको अझै गहिराईमा जाउँ र तितो तर सत्य कुरा पनि सुनौँ गत वर्ष 58,000 महिलाले अभिमुखीकरण तालिम लिएको र 4 करोडभन्दा बढी रकम अभिमुखीकरण तालिम प्रदायकलाई तिरेको रेकर्डमा देखिए तापनि अथवा सजिलै हिसाब गर्न सकिए तापनि वास्तवमा
आधा भन्दा बढी महिलाले दुई दिन चल्ने यस्तो खालको तालिम लिएकै छैनन् र 700 मात्र होइन तालिम नै नलिई विदेश जानको लागि सेटिङ गर्दा 1500-2000 प्रति व्यक्ति तिरेर गइरहेका छन्। यो कुरा मैले माथि नै प्रस्ताइसकेको कुरा हो। यसरी सेटिङ गर्न दिएर गत आर्थिक वर्ष 2080-81 महिलाहरूको मात्र 50 लाखभन्दा बढी रकम श्रम मन्त्रालय मातहतका निकाय र ती निकायका सम्बन्धित भ्रष्ट कर्मचारी जसले जिम्मेवारी पाएका छन् त्यो विषय हेर्ने उनीहरूले सेटिङ मार्फत पाएर मौन बसिदिएका छन्। यसरी कमाइ गरिरहेको यस्तो अवस्थामा अभिमुखीकरण तालिम केन्द्रहरूले जे जे मन परी गरे पनि सरकार चुपचाप त बसिदिने नै भयो। विदेश जानेले सुसूचित होस् नहोस् पूर्व जानकारी नलिई विदेश जाने युवाले अभिमुखीकरण नपाएकै कारण दुर्घटनामा परोस् नपरोस्, ठगियोस् नठगियोस्, हुन्डीको कारोबार गरोस् कि रेमिटेन्स गरोस्, तिनीहरूलाई के मतलब? घुस आइरहेछ, खल्ती भइरहेछ, चुपचाप। यो त थियो महिलाको कुरा। अब महिलाको तुलनामा 6 गुणाभन्दा बढी पुरुषहरू वैदेशिक रोजगारमा जाने गरेको तथ्याङ्कलाई पनि बिर्सनु भएन। त्यो हिसाबले हेर्ने हो भने त्यतापट्टिबाट 50 लाखको 6 गुणाभन्दा बढी रकम सेटिङकर्ताहरू मार्फत भ्रष्टाचार भइरहेको बुझ्न सकिन्छ नि, होइन र? अब सम्बन्धित निकायहरूले सिस्टम किन सुधार्दैनन्, किन सहज बनाउँदैनन्, वा जहिले पनि हामी यसो गर्दैछौँ उसो गर्दैछौँ भन्दै वर्षौँदेखि भाषण मात्र किन दिन्छन् भन्ने कुरा बुझाइराख्नुपर्छ र व्यथितिको हिसाब किताबको अर्को रिपोर्ट छिट्टै आउनेछ। धन्यवाद।